नमस्कार दर्शक वृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ द बीटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबर माथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिशन खोर वा जनतामा र प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ द बीट, आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। हिलाम्बे सड़क दुर्घटनाको जोखिम, जनतालाई शास्ति, कहाँ छन् विकासे हाकिम र कर्मचारीको व्यवस्था कागज पत्र कुहिन थाले, भ्रष्टाचारमै ध्यान, सुधार गर्ने कसले? नेताहरू मुलुकलाई सिङ्गापुर बनाउने भाषण गर्छन्, विकासको बाढी ल्याउने आश्वासन दिन्छन्, तर जनताले भने एउटा सामान्य यातायात सुविधा समेत पाउँदैनन्। सिंहदरबारको दैलोदेखि दूर दराजसम्म जताततै भद्रगोल छ। न नेताले भने जस्तो योजना बनाउँछन्, न कर्मचारीले काम गर्छन्। गफ गर्ने नेतालाई मोज, जनतालाई भनेछ बिजोग। विकासको नाममा राज्यको सुहा बनाइन्छ, तर जनताले सुविधा पाउँदैन। यस्तै देखिएको छ रामेछापमा पनि। यति बेला जिल्लाका सडक घिलाम्बै छन्, कतै बिग्रेको कतै भत्केको। सडकमा सवारी गुडाउन नसकेपछि खेल्दै र तान्दै यात्रुहरूले यात्रा गर्नुपर्छ। प्राण हत्केलामा राखेर, ज्यान माया मारेर यात्रा गर्नुपर्छ। भेलले सडक बगाएपछि आवत जावत गर्न समस्या छ, तर जनताले यति विघ्न, शास्ति र हैरानी पाउँदा न निर्वाचन जितेपछि के न गर्छु भन्ने जनप्रतिनिधिले पहल गरेका छन्, न विकासी अड्डा हाँक्नेहरूलाई चासो छ। नेतालाई कमिसन, कर्मचारीलाई सुविधा, जनतालाई भने कन्त बिजोग। विकासी अड्डा हाँक्नेहरू, सडकमा देखिएको यो दुर्दशाको कहिलेसम्म रमिते बन्ने? दर्शक वृन्द, सडकमा यात्रु बाहक बस फसेपछि डोजर लगाएर तानिरहेको यो दृश्य हो रामेछाप जिल्लाको। वर्षायाम लागेसँगै अधिकांश सडकहरूमा यातायात सेवा बन्द भएको छ र केही सडकमा यातायात सञ्चालन छ, तर तिनको पनि हालत यस्तै छ। रामेछाप जिल्लामा गाउँ गाउँसम्म सडक पुगेका छन्। नेता नै पछि, पार्टी नै पछि सडक खनिएको छ, बारी भत्काइएको छ, पहरा फोरिएको छ, तर ती सडकमा कतै पनि सवारी साधन भने चल्दैनन्। बरु सडकै कारण जताततै पहिरो गएको छ। भएको सडकमा पनि सवारी गुड्न सक्ने अवस्था छैन। केही सडकमा जोखिम मोलेर चालकले सवारी सञ्चालन गरेका छन्, तर यस्तो हरिबिजोग छ। वर्षायाम सँगै अधिकांश ग्रामीण सडक बन्द भएका छन्। सदरमुकाम जोड्ने फुलासी दुरम्बा, मन्थली फर्पु, रसनालु ठोसे चुचुरे शिवालय बाम्ती, ठोसे लाप्चाने प्रति, मन्थली खिम्ती, बिर्ता लगायतका सडक खण्ड जताततै भत्किएका छन्। सडक जताततै भत्किएपछि हिँडेर जनताहरू सदरमुकामसम्म आएर सेवा लिनुपर्ने बाध्यता छ। बाढी पहिरोको त्रास उस्तै छ। सदरमुकामबाट जेन तेन धोबी, साँगुटार, गेलु र गाल्बा लगायतका केही स्थानमा यातायातका साधन चल्छन्, तर तिनको पनि भरोसा छैन। अनि यात्रुहरू बाटोमा ओर्लिँदै, पहिरो पन्छाउँदै, हिलोमा गाडी तान्दै र ठेल्दै यसरी नै यात्रा गर्नुपर्छ। जिल्लाका सडक मर्मत गरेको भन्दै लाखौं रकम भुक्तानी दियो असार मसान्तमा जिल्ला समन्वय समितिले, तर कागजमा मर्मत देखाएर केही छोपछाप र पुरपार पारिएका सडकमा यति बेला शास्ति र पिरलो छ स्थानीय जनतालाई, यात्रुहरूलाई। सडकको यस्तो हालत छ, ग्रामीण सडक मात्र होइन सदरमुकामका सडकको हालत पनि यस्तै छ, हरिबिजोग उस्तै छ। स्थानीय तहको निर्वाचनको बेला ठुल्ठूला विकासी गफ सुनाउनेहरू सडकको यो हालत हुँदा जनतालाई परेको मार भने बुझ्दैनन्।
नेतादेखि कर्मचारीसम्म उपभोक्ता समितिदेखि ठेकेदारसम्म सड़कमा डोजर चलाएर पैसा कुम्ल्याउँछन्। तर जनताले भने विकासको नाममा यस्तो शास्ति भोग्नु पर्छ। अधिकांश सड़कहरू बजेट सक्नका निम्ति खनिएका छन्, बजेट पास गर्नका निम्ति खनिएका छन्। बिना प्राविधिक इस्टिमेट बिना खनिएका सड़कहरू अहिले यो वर्षायाममा कुनै पनि सञ्चालनमा छैनन्। यसर्थ हामी प्रश्न के बुझ्न सक्छौँ भने बजेट पास गर्नका निम्ति एउटा हचुवाको भरमा अनुमानित रूपमा सरकारवालाहरूले बाटो खनेका छन्। अहिले तपाईँ गाउँमा हेर्नु भने कहीँ पनि यातायात साधन चलेको छैन। अझै हाम्रा नेताहरू यति धेरै विद्वान र महाज्ञानी छन् कि प्राविधिकहरूको सल्लाह र इस्टिमेट बिना नै जनताको आँखामा छारो हाल्न, विकास गरे भनेर देखाउन, बिना योजना बिना अध्ययन पाको भत्काउँदै सड़क विस्तार गर्छन्, डोजर चलाउँछन्। तर त्यसले विकास होइन, उल्टो विनाश निम्ति रहेको छ। बरु बाढी पहिरोको जोखिम मोल्नु परेको छ जनताले। पटक पटक दुर्घटना समेत भइसकेको छ। हो, नेता मात्र होइन, कमिसन पाउन साथ जसो भने उसै कामै नगरी पुरपार गरेको जोखिमपूर्ण सड़क पनि ठिकठाक छ, राम्रो छ भन्दै कर्मचारीहरू बिल पास गर्छन्। कमिसन पाउन साथ गुणस्तरहीन कामलाई पनि गुणस्तरीय छ भन्दै प्राविधिकहरूले पास गरिदिएका सड़कमा आज भोलि दैनिक जसो साना ठुला दुर्घटना भइरहेका छन्। अनि यस्तो जोखिमपूर्ण सड़कमा सवारी चलाउँदा दुर्घटना हुन सक्छ भन्दै त्यसलाई रोक्नुको साटो प्रशासन पनि उसै गरी मुख दर्शक बनेको छ। जताततै भ्रष्टाचार, जताततै विकृति। सड़क मरमत र विस्तारको नाममा लाखौं रकम ज्वाम हुन्छ, तर सड़कको अवस्था भने सुधार हुँदैन। तलब वृद्धि र सुविधाको लागि आन्दोलन गर्ने विकासी अड्डा हाँक्ने कर्मचारीहरूलाई पनि सड़कको यो अवस्थाले छोएको छैन। जनताले पाएको दुःखमा उनीहरूलाई चासो छैन। नेताको आफ्नै ताल, जनताको बेहाल। आखिर नियामक निकायले सड़कको अवस्था सुधार गर्न किन हो त ध्यान नदिएको? यसरी रमिते मात्र बनेर बसेर त भएन नि, होइन र? हाम्रा कर्मचारीहरू भ्रष्टाचार, आर्थिक घोटाला र राजस्व छली गर्न माहिर छन्। तर कार्यालयको सुधार र छिटो छरितो सेवा सुविधा प्रवाह गर्ने काममा भने निकै कमजोर छन्। जे गर्नु हुँदैन भन्यो त्यही गर्छन्, जे गर्नुपर्छ भन्यो त्यो गर्दैनन्। विचित्रको छ हाम्रा राष्ट्र सेवकको पगरी गुत्थीहरूको पारा पनि। नयाँ कार्यालयमा आउन साथ कार्यालयको सुधार होइन, आर्थिक लाभको सुविधा खोज्छन्। मासिक करोडौं रकम हिनामिना गर्छन्, तर कार्यालयको सुधारको लागि भने ध्यान दिँदैनन्। कार्यालयको कागज पत्र नै कुहिँदा पनि त्यसलाई व्यवस्थित गर्ने विषयमा चासो हुँदैन। घुम्ने लचकदार कुर्सीमा आसीन हाकिम साहेबले न सेवाग्राहीलाई परेको मार बुझ्छन्, न भद्रगोल कार्यालयको सुधार गर्छन्। कर्मचारीको गैरजिम्मेवारी, कार्यालयको हरिबिजो के त्यस्तै हो हाकिम साहेबको जिम्मेवारी? दर्शक ब्रेन्ड, यो दृश्य हेर्नुहोस्। यी ऱ्याकमा राखिएका कागज पत्र सबै पानीले भिजेर कुहिएका छन्। जताततै पानी चुहिएको छ, कागज पत्र काम नलाग्ने भएका छन्। झट्ट हेर्दा तपाईँलाई लाग्न सक्छ यो कुनै व्यवहारिसीय कार्यालयको कागज पत्र होला, काम नलाग्ने कागज पत्र। तर कुरा त्यसो होइन, यो त भ्रष्टाचार, आर्थिक अनियमितता र राजस्व छलीले चर्चाको शिखरमा पुग्ने गरेको कोशी अञ्चल यातायात कार्यालयको कागज पत्र हो। हो, केही दिन अघि एकजना सेवाग्राही आफ्नो सवारीको नामसारी गर्न कार्यालय पुग्दा यसै गरी पानीले भिजेको कुहिएको कागज पत्र खोज्दै थिए, आफ्नो सवारी दर्ताको प्रमाण कहाँ छ भनेर। यसै गरी कुहिएका मकिएका कागजमा विवरण खोज्दै थिए, जेन तेन बल्ल तल्ल आफ्नो सवारी दर्ताको विवरण उनले भेटाए। यहाँको यस्तै छ, सरकारी कार्यालय नै यस्तै छ, पानी चुहिने। अब हामीले त के भन्नु र, यसको लागि व्यवस्थित गर्नु पर्छ सरकारले।
अहिले यो फाइल नभेटेको भएदेखि, पानीले नचिनिएको भएदेखि के हुन्थ्यो तपाईँको काम? के अब यो अड्किन्थ्यो होला, नयाँ फाइल बनाउनु पर्थ्यो होला। यी कागज पत्र व्यवस्थित गर्न र रुङ्नको लागि भन्दै कार्यालय सहयोगी पनि व्यवस्था गरिएको छ, तर सवारी दर्ता विवरण राखिएका यस्ता महत्वपूर्ण कागजात सुरक्षितसँग राख्ने विषयमा भने हाकिम साहेबहरूले ध्यान दिएका छैनन्। बर्सातको पानी कागज पत्र राखिएको यो कार्यालयमा चुहिन्छ र भल लाग्छ, अनि कागज पत्र भिच्छर ढुसी लागेर कुहिन्छ। राति पनि पालो पालो हुन्छ, राति पानी परेको खेर हामी पालो गरेर यहाँ जम्छ, यो तलसम्म पानी जम्छ। पानी जम्दाखेरि चाहिँ राति हामी सुत्दैनौँ, यो सबै तलको फालहरू हामी यो माथिल्लो स्टेपमा ल्याउँछौँ, माथि ल्याउँछौँ। तर यो भित्ताबाट चुने चाहिँ अब यो भित्तामा टाँसिएकोहरू चाहिँ काम गर्न कति असहज हुन्छ? म यहाँनिर काम गरेको होइन, यहाँ काम गर्न कति असुविधा हुन्छ यस्तो अवस्थामा? यहाँ त बसिसक्नु हुँदैन। आर्थिक अभाव र कार्यालय भवन नभएर पनि कार्यालयका कागज पत्रको यो हालत भएको होइन। हाकिम बस्ने पक्की भवन पनि छ, तर सवारी दर्ता विवरण राखिएका सुरक्षित राख्नुपर्ने महत्वपूर्ण कागजात भने यसरी व्यवहारसी झैं फालिएको छ। केही महिना अघि मात्र 61 करोड रुपियाँ बराबरको राजस्व हिनामिना गरेको भन्दै 8 जना कर्मचारीलाई अख्तियारले डाम्यो। अझै यहाँ काम गरिदिने भन्दै सेवाग्राहीबाट घुस लिने र कर्मचारीलाई दिने बिचौलियाको पनि उस्तै भिड हुन्छ। हो, त्यही बिचौलियासँग रम्छन् र झुम्छन् कर्मचारीहरू, टेबुलमुनिबाट पैसा बुझ्दै नहुने काम पनि हुने गराइदिन्छन्। उनीहरूको ध्यान सधैँ कमिसन कति आउँछ भन्ने विषयमा हुन्छ, तर कार्यालय सुधार्नु पर्छ भन्ने विषयमा पटक्कै ध्यान हुँदैन। त्यसैको परिणाम हो यी महत्वपूर्ण कागजातको यस्तो हालत हुनु। सधैँ दिनभरि कति कमाइन्छ, कति घुसाउँछ भनेर ध्यान दिने कर्मचारी आफ्नो कार्यालयको खाता पाता र कागज पत्र कस्तो अवस्थामा छ भन्ने कुरा भने पटक्कै हेक्का राख्दैनन्, दिल दिँदैनन्, जिम्मेवारी लिँदैनन्। अनि कार्यालयमा पानीको आहार लाग्छ, कागज पत्र भिजेर नष्ट हुन्छ, उनीहरूलाई वास्ता हुँदैन। यो त जिम्मेवारी हाँक्नेहरूको गैर जिम्मेवारी काम भएन र आफ्नो कार्यालयको कागज पत्र समेत सुरक्षितसँग राख्न नसक्ने कर्मचारीले जनतालाई कस्तो सेवा कस्तो सुविधा दिलान्? कार्यालयमा सबभन्दा सुरक्षित राख्नुपर्ने कागज पत्रकै यस्तो हेलचेक्राई र लापरवाही गरेर भद्रगोल बनाउने कर्मचारीहरू साँच्चै राज्य प्रति कतिको उत्तरदायी होलान्, जनता प्रति कति जिम्मेवार होलान्? अनि किन यस्तो भन्दा यातायात कार्यालयका हाकिम साहेब अब सुधार गर्छु भन्ने योजना सुनाउँछन्? मैले सोचे जस्तो लिएर गयो घर पाउने बित्तिकै म फाइल खोज्नको लागि कार्यालय सहयोगी राख्ने व्यवस्थालाई हटाउँछु, इग्नोर गर्छु। त्यो बेलामा के गर्नु त भन्दा 5-10 अल्फाबेटको एउटा शाखा बनाउँछु, 3-1 सुब्बा साहब, 1 खजा साहब बस्नुहुन्छ, आफ्नो पछाडि फाइल राख्नुहुन्छ, छेउमा ढड्दै राख्नुहुन्छ, ती बसेर काम गर्नुहुन्छ। फाइल राख्ने छुट्टै घर चाहिँ त्यही कोठामा राख्ने, त्यस कारण त्यसो गर्ने बित्तिकै हराउने, यो भिज्ने, यो नभेटिने समस्याबाट म 100% त भन्दैन, हामी 80-85-90% चाहिँ करेक्सन गर्छ भन्ने बेला यस्तै योजना सुनाउँछन्, तर काम गर्दैनन्। जुन हाकिम आए पनि यस्तै हुन्छ चालामाला। आर्थिक घोटाला र राजस्व छलीले सधैँ चर्चा पाउने कार्यालयमा यस्ता कागज पत्र नष्ट भयो भने थप प्रमाण पनि नष्ट होस् भनेर हो, वा अरू कागज पत्र बनाउने बेला रित्तो हात काम गर्नु पर्दैन भनेर हो, त्यो कर्मचारीहरू नै जानुन्। तर यातायात व्यवस्था कार्यालयमा यसरी कागज पत्र लथालिङ्गर पानीले भिज्दा समेत वास्ता नगरिनु, कार्यालयको यो हरिबिजोक हुनु कर्मचारीहरूको महा गैर जिम्मेवारी भन्दा पनि फरक नपर्ला। यातायात व्यवस्था कार्यालयको यो दृश्यले त लथालिङ्गे देशको भत्ताभुङ्गे चाला, जस्तै जस्तै सक्ला उस्तै उस्तै खाला भने जस्तै देखियो। सरकारी काम गराईको शैली, यो त गैर जिम्मेवारीको हद भएन र सफा कुर्सीमा बस्ने हाकिम साहेबलाई कार्यालयको यो अवस्थाले त कुरी कुरी भन्यो नि भनेन र? अनि नियामक निकायले पनि किन हो त यो विषयमा चासो नदिएको? दर्शक वृन्द, अफ द बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 01-422-7222 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हौस् त, अफ द बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।